नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म प्रतिभा धरेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज माघ 16 गते शहीद दिवस। देश र जनताको हित र अधिकारका लागि जीवन त्याग गर्ने शहीदप्रति सम्मान गर्दै देशभर मनाइँदै। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले लिए नागरिकता। पार्टीले बनायो पुनः सभापति। गृहमन्त्री आफ्नै पार्टीले पाउनुपर्ने राष्ट्रपाको अडान। सत्ता समीकरणमा फेरबदल ल्याउन लामिछानेको नागरिकता प्रकरणमा मुद्दा हालिएको एमाले महासचिव पोखरेलको दावी। अदालतले देखाएको सक्रियतामा प्रश्न। विशेष अस्पतालहरूको निर्माण उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री प्रचण्डको आश्वासन। नर्सहरूलाई न्यूनतम पारिश्रमिक नदिने स्वास्थ्य संस्थालाई कारबाही गर्ने मन्त्री गिरीको चेतावनी। डोजर आतंक फैलाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर शाह विरुद्ध प्रदर्शन। जनताको प्रतिनिधि भएर जनतालाई नै दुःख दिएको आरोप। इजरायल आफ्ना नागरिकहरूलाई बन्दुक बोक्न सहज हुने नियम बनाउँदै आक्रमणकारीको परिवारका सदस्यहरूलाई सामाजिक सुरक्षा अधिकारबाट वञ्चित गर्ने तयारी। अब समाचार विस्तारमा। आज माघ 16 गते देश र जनताको हित र अधिकारका लागि जीवन त्याग गर्ने शहीदहरूप्रति सम्मान गर्दै देशभर शहीद दिवस मनाइँदैछ। नेपाली जनतालाई सार्वभौमसत्ता सम्पन्न नागरिक बनाउन जहानिया राणा शासन, निरङ्कुश पञ्चायती व्यवस्था तथा तानाशाही राजतन्त्र विरुद्ध प्रजातान्त्रिक क्रान्ति एवं लोकतान्त्रिक जनआन्दोलनहरूमा आफ्नो जीवनको आहुति गरेका वीर सपूतहरूको सम्झनामा प्रत्येक वर्ष शहीद दिवस मनाउँदै आएको छ। वीर शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा दशरथ चन्द र गंगालाल श्रेष्ठको संघर्षमय जीवन र बलिदानको गाथा र प्रजातान्त्रिक आन्दोलनका अरू योद्धाहरूको योगदानमा शहीद दिवस मनाइएको हो। निरङ्कुश जहानिया राणा शासन विरुद्ध आफ्नो ज्यानको बलिदान गरेका वीर शहीदको स्मरणमा विभिन्न गैर सरकारी संघ संस्थाको पहलमा हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाइँदै आएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले शहीद दिवस 2079 को अवसरमा नागरिक स्वतन्त्रता, लोकतन्त्रको स्थापना र राष्ट्रियताको रक्षाका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा दशरथ चन्द, गंगालाल श्रेष्ठ लगायत सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। शहीदहरूको बलिदानद्वारा प्राप्त भएको संघीयता, लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनु नै शहीदप्रति सच्चा श्रद्धाञ्जली हुने राष्ट्रपति भण्डारीको सन्देशमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पुनः नेपाली नागरिकता लिनुभएको छ। उहाँले आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर कानून बमोजिम नागरिकता पुनः प्राप्ति गर्नुभएको हो। लामिछानेले नियमावलीको नियम 11 अनुसार आवश्यक प्रक्रिया पूरा गरेर नागरिकता पुनः प्राप्त गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले जानकारी दिनुभयो। लामिछानेले 2050 सालमै वंशजका आधारमा नेपाली नागरिकताको प्रमाणपत्र लिनुभएको थियो। प्रशासनले पुनः प्राप्तिको प्रक्रिया पूरा गरी पुरानै विवरण र जारी मिति रहेको नागरिकता उहाँलाई दिएको हो। यसअघि नेपालमा नागरिकता लिए पनि अमेरिका गएपछि उतैको नागरिकता लिएर बस्नुभएका लामिछाने गैर पर्यटक नाता भिजामा नेपाल आउनु भएको थियो। त्यसपछि उहाँ यतै बस्नुभयो। 2075 सालमा अमेरिकी नागरिकता त्याग्ने प्रयोजनका लागि नेपाल स्थित अमेरिकी दूतावासलाई सूचना दिनुभएका लामिछानेले 2075 असार 14 गते अमेरिकी नागरिकता त्यागेको जानकारी गराउनु भएको थियो। तर नेपाली नागरिकताको पुनः प्राप्तिको प्रक्रिया पूरा गर्नु भएको थिएन। पुरानै नागरिकता प्रयोग गरेर दल दर्ता र उम्मेदवार बनेको भन्दै सर्वोच्च अदालतमा रिट परेपछि अदालतले लामिछानेले अमेरिकाबाट फर्किएपछि नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै प्राप्त सबै पदबाट मुक्त हुने फैसला गरेको थियो।
फैसलापछि लामिछानेको गृहमन्त्री, सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद गुमेको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा पुनः रवि लामिछाने चयन हुनु भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकता पुनः प्राप्ति गरेसँगै लामिछानेलाई आइतबार पार्टी कार्यालय वसुन्धरामा बसेको केन्द्रीय समिति बैठकले सभापतिको जिम्मेवारी सुम्पेको हो। लामिछानेले अमेरिकी नागरिकता त्यागे पनि नेपाली नागरिकता पुनः प्राप्त नगरेको कारण सर्वोच्च अदालतले सांसद पद खारेज गरिदिएपछि पार्टी सभापतिबाट हट्नु भएको थियो। लामिछानेलाई सभापति चुनाव रासोपाका आइतबार छोटो समयमा 3 बैठक बस्यो। पार्टीको सदस्यता प्राप्ति गर्ने प्रक्रिया पूरा गर्नुभएको थियो र त्यो प्रक्रिया पूरा गरिसकेपछि केन्द्रीय समितिको बैठकमा उहाँलाई आमन्त्रित गरेर पार्टीको केन्द्रीय समितिले सर्वसम्मत निर्णय गर्यो, उहाँलाई केन्द्रीय समितिमा मनोनित गर्ने निर्णय गर्यो। त्यसपछि पार्टीको अर्को बैठक बस्यो। त्यो अर्को बैठकले पार्टीको केन्द्रीय समितिमा मनोनित श्री रवि लामिछानेलाई पार्टीको सभापतिमा मनोनित गर्ने सर्वसम्मत निर्णय गर्यो। बैठकले गृह मन्त्रालय आफ्नै पार्टीले पाउनुपर्ने निष्कर्ष निकालेको छ। लामिछानेले पदबाट राजीनामा दिइसके पनि सो मन्त्रालयको जिम्मेवारी फेरि पार्टीले नै पाउनुपर्ने निष्कर्ष निकालिएको हो। यद्यपि बैठकले लामिछानेले नागरिकता पुनः प्राप्ति प्रक्रिया पूरा गरिसकेपछि उहाँ नै सरकारमा जाने या नयाँ व्यक्तिलाई पठाउने भन्ने बारे स्पष्ट गरिसकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले गृहमन्त्रीमा पार्टीको दाबी स्वाभाविक भएको बताउनुभयो। जिम्मेवारीमा हामीलाई परेको समस्या हो, त्यो अरू दललाई परेको समस्या होइन। यो सहयात्री दलहरू बीच भएको खटपटको समस्या पनि होइन, त्यो हामीलाई परेको समस्या भएको कारणले त्यसमा पुनः दाबी गर्नुपर्ने स्थिति छैन। त्यो स्वतः नै हामीले पाउनुपर्ने कुरा हो र हाम्रै तर्फबाट गृहमन्त्री हुनुपर्छ भन्ने कुरा हो र त्यसमा पार्टीले को व्यक्तिलाई पठाउँछ भन्ने कुरा चाहिँ पार्टीको तर्फको जिम्मेवारी हो। जुन कुरा यो टुङ्गिएपछि हामी निर्णय गर्छौँ। उहाँले मन्त्रालय फेरि पाउने अवस्था बनेको जान्ने भन्ने बारे भने तय जानकारी दिनुभयो। चितवन 2 मा हुने उपनिर्वाचनका उम्मेद्वार छान्न पार्टीभित्र प्रारम्भिक निर्वाचनको लागि सूचना जारी गरिने पनि प्रवक्ता ढकालले बताउनुभयो। पार्टीभित्र कुनै पनि समस्या नरहेको भन्दै उहाँले संयम हुन पार्टी कार्यकर्तालाई आग्रह गर्नुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सत्ता समीकरणमा फेरबदल ल्याउने उद्देश्य सहित निवर्तमान गृहमन्त्री रवि लामिछानेलाई नागरिकता प्रकरणमा मुद्दा हालिएको दावी गर्नुभएको छ। महासचिव पोखरेलले सत्ता समीकरणमा फेरबदल ल्याउन सकिन्छ कि भनेर निवर्तमान गृहमन्त्री लामिछानेलाई नागरिकता प्रकरणमा मुद्दा हालिएको जिकिर गर्नुभयो। तर नागरिकता प्रकरणले सत्ता समीकरणमा फेरबदल नहुने उहाँले स्पष्ट पार्नुभयो। विगतमा पीआर लिएर विदेशमा बसेका थुप्रै व्यक्तिहरू नेपाल फर्किँदा स्वतः नेपाली नागरिक भएको आम अभ्यास रहेको भए पनि कसैले प्रश्न नउठाएको महासचिव पोखरेलको भनाइ थियो। विदेशमा बसेकाहरू फर्केर आउँदाखेरि स्वतः नेपाली नागरिक भएका छन्, कसैले प्रश्न उठाएको छ र? पीआर लिएका व्यक्तिहरूले चाहिँ पीआर परित्याग गरेको घोषणा गरेर त्यसपछि फेरि नयाँ प्रक्रियाबाट नागरिकता प्राप्त गरेको सुन्नुभएको छ। तर रवि लामिछानेको हकमा यसलाई विषय बनाइयो। किन बनाइयो भन्दाखेरि कतै यो विषयलाई अगाडि बढाएर चाहिँ सत्ता समीकरणमा चाहिँ फेरबदल ल्याउन सकिन्छ कि भन्ने अर्थमा यसलाई मुद्दा बनाइयो। तर यसले उनीहरूले सोचे जस्तो काम गर्दैन। महासचिव पोखरेलले रवि लामिछानेको नागरिकता प्रकरणमा सर्वोच्च अदालतले देखाएको सक्रियता चमत्कारिक रहेको टिप्पणी गर्नुभयो। उहाँले अदालतमा त्यस्तै प्रकृतिका मुद्दाहरूको निरूपण गर्न उदासीन हुने र प्रक्रिया नै अगाडि नबढ्ने स्थिति हुने तर कतिपय मुद्दाहरूको फटाफट निर्णय हुने गरेको भन्दै यसको यथोचित जवाब अदालतले दिनुपर्ने बताउनुभयो। त उसले यथोचित जवाब दिनै पर्छ र जनतालाई अदालतप्रतिको विश्वास पैदा हुने वातावरण सिर्जना गर्नुपर्छ। कतिपय प्रश्नहरू चाहिँ उस्तै प्रकृतिका विषयहरू चाहिँ न्यायिक निरूपणका लागि प्रस्तुत हुँदाखेरि चाहिँ
सर्वोच्च अदालत अत्यन्त उदासीन देखिने, प्रक्रिया नै अगाडि नबढ्ने, दर्जनौं विषयहरू चाहिँ पेन्डिङमा रहनुपर्ने, कतिपय विषयहरू फटाफट निर्णय हुने। सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्ने महासचिव पोखरेलको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकका मौलिक अधिकारलाई व्यवहारमा उतार्न आवश्यक ऐन बन्न नसक्नु दुःखद भएको बताउनु भएको छ। आइतबार शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको 27औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले 7 प्रदेशमा विशेष अस्पतालहरूको निर्माण गरेर मुटु रोगसँग सम्बन्धित उपचारलाई 7 प्रदेशका अस्पतालसँग जोड्ने कार्यलाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो। प्रदेशमा विशेष अस्पतालहरूको निर्माण मार्फत र मुटु रोगसँग सम्बन्धित उपचारलाई पनि 7 प्रदेशका अस्पतालसँग जोड्ने कुरालाई मैले उच्च प्राथमिकतामा राखेको छु। तपाईहरु सबैको सहयोग भयो भने मलाई विश्वास छ हामी त्यसलाई पूरा गर्न सक्छौं र त्यसले स्वास्थ्य क्षेत्रमा एउटा राम्रो सन्देश र परिवर्तनको संकेत गर्नेछ भन्ने मेरो विश्वास छ। यस्तै नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले गंगालाल अस्पताललाई एकाडेमीको रूपमा विकास गर्न माग गर्नु भएको छ। सांसद पौडेलले मुटु रोगको उपचार गर्ने जनशक्ति उत्पादन गरी मुटु रोग सम्बन्धी अनुसन्धान गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले गंगालाल अस्पताललाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाई दक्षिण एसियाको उत्कृष्ट अस्पतालको रूपमा विकास गर्न जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु यो कार्यक्रम छिटो अगाडि बढाइयोस्। जग्गा व्यवस्थापन यही भित्र हामीले गर्न सक्छौं। प्रशस्त सार्वजनिक जग्गाहरू छन्, यस्तो पवित्र कामका निम्ति हामीले ती ठाउँहरू प्रयोग गर्न सक्छौं। त्यसैले अनुसन्धान केन्द्रका रूपमा मुटु रोग उपचारको एउटा विशिष्ट अस्पतालको रूपमा दक्षिण एसियाकै विशिष्ट अस्पतालको रूपमा यसलाई हामीले विकास गर्न जरुरी छ। यसलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउन जरुरी छ। कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले गंगालाल अस्पतालका मुटु रोग सम्बन्धीका सेवाहरूलाई विकेन्द्रीकरण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले 15 वर्ष मुनिका बालबालिका र ज्येष्ठ नागरिकको हकमा निशुल्क सर्जरी सेवा र स्वास्थ्य बीमा कार्यक्रमलाई विस्तारित गर्दै मुटु रोगको उपचार र शल्यक्रियालाई निशुल्क बनाउने अभियान चलाउनु पर्ने बताउनुभयो। त्यसै साथसाथै स्वास्थ्य बीमा कार्यक्रमलाई विस्तारित गर्दै अब यसलाई सम्पूर्ण रूपमा हरेक नागरिकले अनुभूत गर्ने गरिकन मुटु रोग उपचार शल्यक्रियालाई निशुल्क बनाउने अभियान पनि अर्को ठुलो एउटा अभियान छ, उद्देश्य छ। त्यसमा पनि हातेमालो हुन्छ नै भन्न मैले विश्वास लिएको छु। स्वास्थ्य राज्य मन्त्री कार्कीले नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितता दिने कुरामा सरकार सदैव साथमा रहने बताउनुभयो। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रले आफ्नो 27औं वार्षिकोत्सव मनाएको छ। 9 शैय्या स्थापना गरेर सुरु गरेको केन्द्रले हाल 270 शैय्याबाट सेवा प्रदान गरिरहेको छ। तर अस्पतालमा शल्यक्रियाका लागि भने बिरामीले महिनौं कुर्नुपर्ने बाध्यता यथावत नै छ। एक रिपोर्ट। शहीद गंगालाल हृदय केन्द्रले आफ्नो 27औं वार्षिकोत्सव मनाएको छ। मुटु रोगको रोकथाम, उपचार तथा निदानका लागि आवश्यक उच्चस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ रूपमा स्वदेशमा नै प्रदान गर्न र हृदय रोग सम्बन्धी अनुसन्धानका लागि दक्ष जनशक्ति तयार गर्ने उद्देश्यले हृदय केन्द्रको स्थापना 2052 सालमा गरिएको थियो। 9 शैय्या र 2 जना जनशक्तिले सेवा प्रारम्भ गरेको केन्द्रमा हाल 270 शैय्या पुग्दा पनि बिरामीको चाप यथावत छ। यतिसम्म कि कतिपय बिरामीले शल्यक्रियाका लागि महिनौं कुर्नुपर्ने बाध्यता छ।
यसलाई दृष्टिगत गरी थप पूर्वाधार निर्माणको तयारी गरेको छ। केन्द्रले 200 शय्याको अत्याधुनिक बाल मुटुरोग भवन निर्माणको लागि डीपीआर तयार गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आवश्यक बजेट व्यवस्थाका लागि पठाइसकिएको छ। म यसमा माननीय राज्य मन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्री लगायत अन्य सबैहरूलाई आगामी बजेटमा सो भवनको लागि बजेट व्यवस्था गर्नको लागि पनि विशेष आग्रह गर्न चाहन्छु। शहीद गंगालाल हृदय केन्द्रले नेपालमै पहिलो पटक छाती नचिरी मुटुको भल्भ प्रत्यारोपण गर्न सफल भएको छ। हालसम्म केन्द्रले ट्रान्सफर एवर्टिक भल्भ इम्प्लान्टेसन प्रणाली मार्फत 7 वटा छाती नचिरी भल्भ प्रत्यारोपण गर्न सफल भएसँगै अब एवर्टिक प्रत्यारोपणका लागि विदेश जानुपर्ने बाध्यता हटेको छ। सन् 2002 मा विश्वमा सुरु भएको छाती नचिरिकन मुटुको भाल्भ फेर्ने, जसलाई चाहिँ यदि भाल्भ छाती छिर्न फेर्न सकिँदैन ती मानिसहरूलाई चाहिँ छाती नचिरिकन भाल्भ फेर्नुपर्ने हुन्छ, त्यसलाई हामी टाइबी भन्छौँ। हामीले 2078 साल फागुन 16 गते यानि कि सन् 2022 फेब्रुअरी 28 को दिनमा पहिलो प्रत्यारोपण गरेका थियौँ। साउथ एसियामा यो र अहिलेसम्म हामीले 7 वटा प्रत्यारोपण गरेका छौँ र यही हप्ताभित्र हामी अर्को प्रत्यारोपण गर्दैछौँ। सीमित स्रोत र साधनबाट सुरु भएको केन्द्रले हाल वैज्ञानिक प्रविधि, दक्ष जनशक्ति तथा विश्वस्तरीय अत्याधुनिक उपकरणले सेवा दिइरहेको छ। अस्पतालले प्रदान गर्दै आइरहेको विपन्न कार्यक्रम, बीमा कार्यक्रम, निशुल्क कार्यक्रमले जनतालाई सहज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले जानकारी दिनुभयो। उहाँले अस्पताललाई आवश्यक सम्पूर्ण विषयलाई पूर्ण सहयोग गर्ने दावी गर्नुभयो। एकाडेमीमा जुन ध्यान दिनुभएको छ त्यसप्रति आभार व्यक्त गर्दै आगामी दिनमा यो सेवा अझै परिष्कृत र अझै व्यवस्थित हुन जाँदैछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। स्वास्थ्य मन्त्रालय थप सहयोग र नयाँ प्रविधि थप गरी विशेषज्ञ सेवा दिनमा कटिबद्ध रहनेछ। आगामी दिनमा हामी यो समन्वय अझै बढाउँदै लैजानेछौँ। सन् 2022 मा केन्द्रबाट बहिरङ्ग सेवा 1,61,664 जनाले लिएका छन् भने 18,079 जनाले आकस्मिक सेवा लिएका छन्। केन्द्रमा चाप बढिरहँदा त्यसलाई थेग्ने गरी जतिसक्दो छिटो पूर्वाधार बन्नु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एसटीका लागि बिन्दु अधिकारीको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले नर्सहरूलाई न्यूनतम पारिश्रमिक नदिने स्वास्थ्य संस्थाहरूमाथि कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। न्यूनतम पारिश्रमिक पनि नदी नर्सहरूलाई काममा लगाउने कुरा मान्ने नहुँदै उल्लेख गर्दै मन्त्री गिरीले त्यस्ता निजी क्षेत्रका अस्पताल वा स्वास्थ्य संस्थाहरूमाथि अनुगमन गरी तथ्य र प्रमाणको आधारमा कारबाही हुने बताउनु भएको हो। आइतबार काठमाडौँमा आयोजित नेपाल नर्सिङ सङ्घको 61औं वार्षिक उत्सव कार्यक्रममा उहाँले आफूले मासिक 8-10 हजारमा काम गर्नुपर्ने कहाली लाग्दो अवस्था सुनेको भन्दै प्रमाण जुटाउन मन्त्रालयले निजी क्षेत्रका सबै अस्पताल र स्वास्थ्य संस्थाहरूमा तत्काल अनुगमन गर्ने घोषणा गर्नुभयो। मन्त्री गिरीले नर्सहरूको श्रम शोषण गर्ने अस्पताल सहितका स्वास्थ्य संस्थाहरूको नवीकरण नगर्नेदेखि लिएर संस्था नै खारेज गर्न सरकार बाध्य हुनेतर्फ पनि सचेत गराउनुभयो। उहाँले नर्सहरूलाई अनलाइन पेमेन्टको व्यवस्था गर्न पनि निजी क्षेत्रका अस्पताल सहितका स्वास्थ्य संस्थाहरूलाई निर्देशन दिनुभयो। नियमित रूपमा हामी अनुगमन गर्छौं। त्यस्ता तथ्य र प्रमाणहरू भेटिए भने हामी यसको नवीकरण नगर्ने र खारेज गर्नेसम्म पनि आवश्यक प्रक्रिया अगाडि बढाएर जानुपर्ने हुन सक्छ। हामी त्यो काम गर्छौं। ती कुरा तथ्य र प्रमाणका आधारमा तपाईहरुले हामीलाई पनि सूचना दिनुस्, जानकारी दिनुस्। अब डिजिटल पेमेन्टमा जानुपर्छ। सबै नर्सहरूको एकाउन्टहरू खोल्नु पर्यो, त्यहाँ पेमेन्ट गरिदिनु पर्यो। त्यो अनुगमन गर्ने हेर्ने खालको प्रणाली कसरी विकास गर्नुपर्ने हो त्यसतर्फ हामीले ध्यान दिनेछौँ। मन्त्री गिरीले आवश्यक तलब भत्ता सहितको व्यवस्था मिलाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सूचनाको वर्गीकरणको विषयमा सरकारवालाले विरोध जनाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसबारे परामर्श गर्ने बताउनु भएको छ। यसअघि मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा रहेको समितिको सिफारिसमा मन्त्री परिषदले सूचना वर्गीकरण गरेको थियो। त्यस आधारमा विभिन्न 87 वटा नीतिगत विषय गोप्य रहने उल्लेख थियो। सरकारको निर्णयको चौतर्फी विरोध भएपछि प्रधानमन्त्री प्रचण्डले सोमबार त्यसबारे सरकारवालासँग छलफल गर्दै हुनुहुन्छ।
प्रधानमन्त्री प्रचण्डले ट्विटर मार्फत सूचना वर्गीकरणका विषयमा व्यक्त भएका चासोका बारे सरकारको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। आइतबार मात्रै कांग्रेसका नेता शेखर कोइरालाले संविधानले ग्यारेन्टी गरेको सूचनाको हक, लोकतन्त्र, नागरिक सशक्तिकरण र सुशासनलाई सबल बनाउने महत्त्वपूर्ण हक भएको भन्दै त्यसलाई कमजोर बनाउने गरी सूचना वर्गीकरण गरिएको भन्दै सामाजिक सञ्जालबाटै आलोचना गर्नु भएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर वालेन्द्र शाह विरुद्ध प्रदर्शन भएको छ। मेयर शाहले गैर कानूनी ढंगले महानगरपालिकाभित्र डोजर आतंक फैलाएको भन्दै उपत्यका व्यापी सडक विस्तार पीडित संघर्ष समिति काठमाडौँको आह्वानमा आइतबार दिउँसो माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिएको हो। प्रदर्शनका क्रममा उनीहरूले जनप्रतिनिधि भएर जनतालाई दुःख दिने काम नगर्न मेयर शाहलाई चेतावनी समेत दिएका छन्। मेयर शाहले नागरिकको सम्पत्तिको अधिकारमाथि समेत हनन हुने गरी डोजर आतंक फैलाउने काम गरेकाले त्यसो हुन नदिनका लागि खबरदारी गर्न प्रदर्शनमा आउनु परेको नागरिक अगुवा सुमन साइमीले बताउनुभयो। उहाँले जनताको प्रतिनिधि भएर मेयर शाहले जनतालाई दुःख दिने काम गरिरहे सह्य नहुने चेतावनी समेत दिनुभयो। खौरालीमा दिनको आज साङ्केतिक मात्र हो। उपत्यकाभरि यति समस्या छ। निजी सम्पत्तिको हकमा 10औं वर्ष हामी जुटिरहेको छौँ। जुनसुकै सरकार आए पनि हामी फाइट गरेर बसेको मान्छे हो। उहाँ स्वतन्त्र व्यक्ति आए अब राम्रो हुन्छ, इन्जिनियर उहाँ बनाउनु हुन्छ भनेको खालि भट्काउनु हुन्छ वा भट्काएर मात्र समाधान हुन्छ। जनताको सम्पत्ति, राष्ट्रको सम्पत्ति होइन, त्यो नाश गर्न पाइन्छ? पाइँदैन। कानुन, संविधान विपरीत कानुनले दिएको, संविधान दिएको मौलिक हकहरू छ, सम्पत्तिको हक छ। भारत 3735 सम्पत्तिलाई आवासको हक दिइरहेछ। जग्गा प्राप्ति ऐन छ। प्रदर्शनकारीहरूले गैर कानूनी ढंगले संविधानले व्यवस्था गरेको भूमिको अधिकार, व्यक्तिगत सम्पत्तिको अधिकार हनन गरेर मेयर शाहले ज्याजती गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनीहरूले बिना सूचना, बिना प्रमाण सडक विस्तारको नाममा गैर कानूनी ढंगले सूचना समेत नदिई व्यक्तिगत सम्पत्तिमाथि डोजर चलाउने काम तत्काल बन्द गर्न पनि काठमाडौँ महानगरपालिकालाई सचेत गराएका छन्। तपाईको सडकको पिच, उसको आँगनको सडकको पिच लिएर आएर जग्गा अगाडि आएर उनले वाल उठाउनु राखेको छ। त्यहाँको चाहिँ के भने स्थानीयवासी वडा अध्यक्षले यो पर्खाल भड्काइदिनुहोस् भनेर माग गर्ने गर्दाखेरिमा बालेलले नो त्यो पर्खाल भड्काउँछ। त्यहाँको एसपी पाण्डेले नो भड्काउन जान्छ। उसको डोजर कहाँ गयो? बिना प्रमाण, बिना आधार, कुनै पनि केही पनि नभइकन यो हाम्रा नगरपालिकाका जुन सेनाहरू, जुन नगर प्रहरी भइरहेछन्, यिनीहरूले बिना आधार एउटा शब्दको भरमा माथिको आदेश भन्नेमा कहाँ के हो? माथिको आदेश नदिकन नि है, सूचना नदिकन सरासर डोजर ल्याएर भट्काइदियो। त्यसको जिम्मेवारी कसले दिने त भने राज्यले दिनु परेन? आफूहरूलाई थप पीडा दिने काम गरे सह्य नहुने प्रदर्शनकारीहरूको चेतावनी छ। अमेरिकाका राजनीतिक मामिला उपमन्त्री भिक्टोरिया नुल्यान्ड 2 दिने भ्रमणका लागि आइतबार काठमाडौँ आइपुग्नु भएको छ। भ्रमणको क्रममा नुल्यान्डले नेपालमा उच्च राजनीतिक भेटवार्ता गर्नुका साथै विभिन्न सांस्कृतिक सम्पदाको अवलोकन समेत गर्ने बताइएको छ। उपमन्त्री नुल्यान्ड बदलिँदो भू राजनीतिक परिवेशमा नेपालको भ्रमण गर्दै यहाँको वस्तुस्थिति बुझ्न र नयाँ सरकारसँग सहकार्य गर्नका लागि आउनु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। पुस 13 मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वमा नयाँ सरकार बनेपछि विदेशी मुलुकबाट नेपालमा हुन लागेको यो नै पहिलो उच्च स्तरीय भ्रमण हो। नुल्यान्डले प्रधानमन्त्री पुष्पकमल दाहाल सहित एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउबा, राप्रपा अध्यक्ष तथा उप प्रधानमन्त्री राजेन्द्र लिङदेन, परराष्ट्र मन्त्री विमला राई पौडेल लगायतलाई भेट गर्ने तय भएको छ। सन् 2021 को अप्रिलमा राजनीतिक मामिला सम्बन्धी उपविदेश मन्त्रीका रूपमा शपथ लिनुभएकी नुल्यान्डले त्यसअघि अमेरिकाको वाशिंटन डीसी स्थित विश्वव्यापी रणनीतिक परामर्श तथा वाणिज्य कूटनीति फर्म अल्ब्राइट स्टोन ब्रिज समूहमा
वरिष्ठ परामर्शदाताका रूपमा काम गरिसक्नु भएको छ। पर्यटन मन्त्री सुदन किरातीले लुम्बिनी विकासका कर्मचारीलाई क्यालेन्डर अनुसार कार्य योजना बनाएर काम गर्न निर्देशन दिनुभएको छ। लुम्बिनी विकास कोषको कार्यक्रममा मन्त्री किरातीले कोषले देखाएको कार्य प्रगतिको रिपोर्ट सन्तोषजनक नभएको भन्दै कार्य योजना बनाएर काम गर्न निर्देशन दिनुभएको हो। नेपालले गौरवका साथ विश्वमा गौतम बुद्धको नाम बेच्ने पवित्र थलो लुम्बिनी भन्ने, तर लुम्बिनीमा नै अपवित्र काम गर्न कसैलाई छुट नभएको मन्त्री किरातीको भनाइ थियो। हामी विश्वमा बुद्धको नाम बेच्ने, पवित्र थल लुम्बिनी भन्ने अनि अपवित्र काम गर्ने, त्यहाँ तपाईहरुमाथि संसारको आँखा छ, हामीमाथि। अब अघि सचिवजीले पनि भनिसक्नुभयो, गम्भीर हुनु होला। यहाँ साधारण तपाईको पर्यटनको लागि आउनु भएको मान्छेहरूले त हेर्ने भयो, तर यो राज्यको सबै निकायले तपाईपट्टि हेरिरहेको छ। गम्भीर हुनु होला, बुझ्नु होला यति भनेपछि कुनै दिन। उहाँले लुम्बिनी विकास कोषले काम भएन भनेर कर्मचारी सरुवा गरी रमिता नदेखाउने बताउनुभयो। आफू देशको हित विपरीत कुनै हामी कर्मचारीमाथि सरुवा गरेर हच्काएर बहादुरी त देखाउनेवाला छैन, तर काम चाहिँ छ। यो पुरानो मान्यता हो, कर्मचारी सरुवा गरेर थर्काएर बुझ्दै नदिई भगाएर सरुवा गर्ने पुरानो बानी। हामी पुरानो ट्रेन पक्रिरहेका छैनौँ। हामीलाई काम चाहियो, तर तपाईहरुले क्यालेन्डरको आधारमा रिजल्ट ल्याउन सकिएन भने फेरि हामी लुत्ते पनि हैन। पर्यटन सचिव सुरेश अधिकारीले लुम्बिनी विकास गुरु योजना भन्दा बाहिर संरचना निर्माण भएको स्वीकार गर्नुभयो। उहाँले लुम्बिनी विकासको गुरु योजना निर्माणमा ढिलाइ भइरहेको भन्दै बजेटको कमी, समयमा नै निकासा नहुने मात्रै नभई कोषको काम प्राथमिकतामा भरपर्दो बताउनुभयो। अघि सदस्य सचिवले र योजना प्रमुखले प्रस्तुति गर्दाखेरि पनि बजेटको कमी हुने, समयमा बजेट निकासा नभएको कारणले गर्दाखेरि पनि ढिलाइ भएको छ भन्नुभएको छ। त्यति मात्रै पनि होइन, अब हाम्रो कार्यदक्षता, कामको प्रभावकारिता, कामप्रतिको डेडिकेसन कस्तो भयो त्यसले पनि डिटरमाइन गर्ने होला। अलिकति गुरु योजना कार्यान्वयनमा ढिलाइ भइरहेको अवस्था रहेको छ। उहाँले लुम्बिनी क्षेत्रभित्रका विभिन्न जग्गाहरू अन्तर्राष्ट्रिय धार्मिक संस्थाहरूलाई बाँडफाँड भएकाले समस्या भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डलाई संघीयता विरोधी शक्ति सरकारमा सहभागी गराउनु पर्दाको छटपटी छताछुल्ल भइसकेको छ। उहाँले सरकारमा बसेर संघीयताको विरोध नगर्न मन्त्रीहरूलाई चेतावनी दिएबाट यही मुद्दाले सत्ता समीकरणभित्र द्वन्द्व सिर्जना भइसकेको त होइन। एक रिपोर्ट। प्रधानमन्त्री प्रचण्ड गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतामा देशलाई लाने मुख्य योजनाकर्ताका रूपमा आफूलाई चिनाउनुहुन्छ। रोचक यो छ कि तेस्रो पटक प्रधानमन्त्री बन्दा उहाँलाई गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता अन्त्य गर्ने मुद्दा बोकेका राष्ट्रिय प्रजातन्त्र पार्टीको महत्त्वपूर्ण साथ मिल्यो। सरकारमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टी पनि संघीयताको पक्षमा देखिँदैन, तर प्रचण्डले विश्वासको मत पाइसकेपछि सार्वजनिक रूपमै संघीयताको विरोधमा नबोल्न मन्त्रीहरूलाई ठाडै चेतावनी दिनुभयो। सरकारभित्रै संघीयताका पक्षधर र विरोधी बीच टकराव सुरु भइसकेको आशंकालाई बल पुग्ने गरी पछिल्ला समय अभिव्यक्तिहरू आइरहेका छन्। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले पनि संघीयताको विरोध गरेर द्वन्द्व नबढाउन आग्रह गर्नुभएको छ। यी अभिव्यक्तिहरूले देशमा सरकारभित्र र बाहिर संघीयताको विषयले टकराव बट्न सक्ने देखाउँदैछ। संघीयता बेकार किन छ भन्दाखेरि राष्ट्रको आम्दानी यदि 11 अरब छ भने यी 6-7वटा राज्य बनाएर त्यहाँका कर्मचारी, त्यहाँका चाहिँ सांसद, ती विधायकहरू पाल्दाखेरि त नेपालको चाहिँ त्यो जुन राष्ट्रको जति आम्दानी छ नि 11 अरब आम्दानी छ भने 12 अरब चाहिँ नि त्यहाँ यिनीहरूलाई पाल्न खर्च लाग्ने भयो। र त्यसपछि त गएर राजस्वबाट त 1 पैसा बन्दैन अनि विदेशी ऋणमा 22 खर्बमा देश अहिले डुब्यो। त्यो नेपाल किन डुब्यो त भन्दाखेरि यी राजनीतिक पार्टीका कार्यकर्तालाई सांसद बनाएर संघीयताप्रति जनतामा असन्तुष्टि बढ्दो छ।
यसलाई दृष्टिगत गरी सरकारमा रहेका दलहरूले प्रदेशको मन्त्रालय घटाउने होडबाजी नै चलाए। यसलाई संघीयताप्रति जनतामा सकारात्मक धारणा विकास गर्ने प्रयासका रूपमा बुझिएको छ। तर पहिलो प्रदेश सांसदको कार्यकालमा देखिएका व्यथिति र विसङ्गतिका अलावा निष्क्रियताले संघीयताप्रति जनतामा असन्तुष्टि बढेको छ। यतिसम्म कि त्यतिबेला प्रदेश सांसदहरूको गतिविधि निकै विवादास्पद रहे। प्रदेश सरकार खर्च बढाउने र कार्यकर्ता व्यवस्थापनको उपयुक्त स्थान मात्र बन्यो। यति बेलासम्म कि आफ्नो सत्ता स्वार्थका दृष्टिगत गरी राजधानी राख्ने गतिविधि पनि देखिए। प्रदेशका कामकारबाही विवाद मुक्त बन्न सकेन। मन्त्रीहरू झगडा होहल्लामै सीमित भए। यो गणतन्त्र यिनीहरूको लागि उपहार भएको छ भने नेपाली जुन सार्वभौम सत्ता सम्पन्न नेपाली जनता छ तिनीहरूको लागि यो विष भएको छ र यो नेपालको लागि वास्तवमै भन्दाखेरि यो सेतो हात्ती नै हो। संघीयताको कतिपय देशमा सफल प्रयोग नभएका होइनन्। छिमेकी देश भारतमै यसको प्रयोग चलिरहेको छ। तर नेपालमा केन्द्र र स्थानीय सरकार बलियो हुँदा प्रदेश निकै कमजोर साबित भएको छ। यसले संघीयताको सान्दर्भिकतामै प्रश्न उठिरहेको छ। संघीयता पक्षधरहरू यसका विरोधी शक्तिको विस्तारले छटपटिएका छन्। यही मुद्दाले सरकारभित्र र बाहिर नै टक्राव बढ्दै जाने अवस्था विकास भइसकेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मीप्रसाद नेउपानेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रहरीले ललितपुरको महालक्ष्मी नगरपालिकाबाट ठूलो परिमाणमा विदेशी ब्रान्डको नक्कली मदिरा बरामद गरेको छ। प्रहरीले ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 5 स्थित टीका थलीको विभिन्न स्थानबाट स्वदेशी तथा विदेशी ब्रान्डका मदिराहरूको नाम दिई नक्कली मदिरा बनाउने कारखानाबाट उक्त मदिरा बरामद गरेको हो। प्रहरीले आइतबार पत्रकार सम्मेलन मार्फत नक्कली मदिराको कारोबारमा संलग्न 3 जनालाई पक्राउ गरेको जनाएको छ। पत्रकार सम्मेलनमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख वरिष्ठ प्रहरी परीक्षक डाक्टर मनोज केसीले कारखानाबाट नक्कली मदिरा र मदिरा बनाउन प्रयोग गर्ने केमिकल, विभिन्न स्वदेशी तथा विदेशी ब्रान्डका मदिराहरूको खाली बोतल, अन्त शुल्कको लागि प्रयोग गरिएका स्टिकर तथा लेबलिङ एवं प्याकेजिङ गर्ने मेसिन लगायत अन्य विभिन्न सामग्रीहरू बरामद गरेको जानकारी दिनुभयो। बरामदहरूको कुरा पनि हामीले ल्याएका छौँ। योभन्दा पछाडि हामी यहाँलाई त्यहाँ देखाउने पनि छौँ। र त्यो सँगसँगै हामीले खाली जुन बनाउनलाई पछि प्रयोग हुने पनि हामीले बरामद गरेका छौँ। र योसँग सम्बद्ध अथवा यो बनाउनलाई चाहिने अन्य कच्चा पदार्थहरू, त्यो केमिकल्स जस्तो देखिने पदार्थहरू पनि हामीले यसमा बरामद गरेका छौँ। र योसँग सम्बद्ध मान्छेहरू पनि हामीले अहिले पक्राउ गरेका छौँ। त्यसैले यो कुनै कारखानासँग अथवा त्यो बनाउने ठाउँसँग सम्बद्ध भएका मानिसहरू हामीसँग हुनुहुन्छ भने कोही यो बिक्री वितरण गर्ने र प्रत्यक्ष रूपमा त्यो सामान ल्याएर त्यहाँबाट बिक्री वितरण गर्ने मान्छेहरू पनि हामीसँग हाम्रो कस्टडीमा हुनुहुन्छ। र हामी उहाँले मदिरा बनाउन संलग्न दोलखा स्थायी घर भएका निरज उप्रेती, स्याङ्जाका धर्मी पौडेल र सिन्धुली स्थायी घर भएका गणेश बहादुर राणा मगरलाई पक्राउ गरिएको जानकारी दिनुभयो। नक्कली मदिरालाई स्टोरहरू मार्फत प्रचलित दरभाव भन्दा कम मूल्यमा बेच्ने गरेको प्रहरीले जनाएको छ। छब्बीस सय वर्ष पुरानो ऐतिहासिक सम्पदा लुम्बिनी क्षेत्रमा रहेको राहुल स्तूपामा मन परी तवरले स्थापित मूर्ति तथा संरचना हटाउन लुम्बिनी विकास कोष, पुरातत्व विभाग र सरकारले कुनै चासो र पहल गरेको छैन। स्तूपा जीर्ण भई भत्किन लाग्दा समेत संरक्षणमा चासो नदेखिनुले सम्पदा नै संकटमा परेको देखिन्छ। एक रिपोर्ट। यो हो निग्रोधाराम विहार। हाल यस क्षेत्रलाई कुदान भन्ने गरिन्छ। शाक्यमुनि बुद्धले गृहत्याग गरेको 7 वर्षपछि आफ्नो जन्मस्थान आउने भएपछि कपिलवस्तुका राजा शुद्धोधनले भगवान बुद्ध सहित भिक्षु संघलाई बस्नको लागि निग्रोधाराम विहार निर्माण गर्नु भएको थियो। उहाँको कपिलवस्तु आगमनसँगै 7 वर्षदेखि विरह तथा दुःखमा रहेका राजपरिवारमा हर्ष र खुसीको माहौल बनेको थियो। बुद्धको आगमनपछि उहाँकी पत्नी यशोधराले आफ्नो छोरालाई चक्रवर्ती राजा बनाउने उद्देश्य सहित बुद्धको जन्म हुँदा उत्पन्न भएको
4वटा सुनको घडा गृहत्याग गरेसँगै विलय भएकोले सोही सुनको घडा आफ्नो 7 वर्षीय छोरा राहुललाई अंशको रूपमा माग्न पठाउनु भयो। राहुल आमाले सिकाए चाहिँ आफ्नो बाबु भगवान बुद्धको समीप गएर बा मलाई अंश दिनुस् न भन्दै बुद्धको चिवर अर्थात् उहाँको वस्त्र समाउनु भयो। बुद्धले आफूसँग अंश माग्न आएका आफ्नो छोरालाई सांसारिक अंश दिनुभन्दा पनि उत्तम जन्म मृत्युको भवचक्रबाट मुक्त हुने अलौकिक अंश दिने विचार गरी राहुललाई प्रवजित गर्न लगाउनु भयो। यसरी बुद्धले आफ्नो छोरालाई प्रवजित गराएको ऐतिहासिक स्थल खण्डहरमा परिणत हुने अवस्था देख्दा जो कोहीको पनि मन दुखी हुन्छ। तर शासक र जिम्मेवार निकायलाई भने यसबारे कुनै चासो र चिन्ता नै छैन। मन्दिरको भित्री भाग पुरै चर्किसकेको छ। छानाहरू चारपातले ढाकिएर कुनै पनि बेला भत्किने अवस्था छ। स्थानीय बालबालिकाहरू राहुल स्तूपालाई शिव मन्दिर भन्ने गर्दछन्। यो भित्र के को मन्दिर हो? यो एउटा मूर्तिको मन्दिर हैन। के भगवानको मूर्ति हो त्यो? शंकरजीको। शंकरजीको हो। यसले विश्वका पर्यटकमा बौद्ध सम्पदाको बारेमा भ्रम र गलत सन्देश जाने निश्चित नै छ। साथै पवित्र ऐतिहासिक स्थलमा रहेको पौराणिक तथा ऐतिहासिक वस्तुलाई नै नष्ट हुने गरी मूर्तिहरू स्थापना गरिएका छन्। शिवलिङ्ग र मूर्तिहरू किन र कसले राखिए भनेर आधिकारिक जानकारी न त लुम्बिनी विकास कोषसँग छ न त पुरातत्व विभागसँग। यस सम्बन्धमा बुझ्न खोज्दा लुम्बिनी विकास कोष र पुरातत्व विभाग बोल्नै चाहेनन्। विश्वका बौद्ध तीर्थयात्रीहरूको आस्थाको स्थलमा यसरी मनपरी भइरहेकाले तत्काल बन्द गरी राहुल स्तूपाको सही प्रचार संरक्षण तथा पुनर्निर्माण हुनु आवश्यक रहेको छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा प्रशान्त मानन्दरका साथ विसन्तर साकेको रिपोर्ट। भारतको अयोध्यामा निर्माणाधीन राम मन्दिरमा स्थापना गरिने मूर्ति बनाउनका लागि म्याग्दीको बेणी स्थित काली गण्डकी नदीको किनारमा रहेको शिलालाई जनकपुर धाम पुर्याइएको छ। आइतबार देवशिलालाई सीताको जन्मस्थल जानकी मन्दिर परिसरमा लगेर पूजा गरिएको हो। यसअघि नेपालको म्याग्दीको गलेश्वर धाम लगायतका धार्मिक स्थलहरूमा लगेर पूजा अर्चना गरिएको थियो। शिलालाई जनकपुरमा पूजा गरिसकेपछि अयोध्या लैजान विदाई गरिने जानकी मन्दिरका महन्तले जानकारी दिनुभयो। भारत पठाउन 5वटा शिला पहिचान गरिएकोमा 2वटा शिला पठाउन लागि हो। भारत पठाउनु अघि परीक्षण गरिएका ती शिला 26 र 14 टन तौलका छन्। भारत पठाउन लागेका शिलाहरूको पूजा आराधनाका लागि यति बेला जनकपुर धाममा भक्तजनहरूको भिड रहेको छ। नेपालबाट शिला भारत लग्न लागेकाले आफूहरू खुसी भएको जनकपुर धामवासीहरूले बताएका थिए। यसले नेपाल र भारत बीचको सांस्कृतिक सम्बन्धलाई थप मजबुत बनाउने उनीहरूको विश्वास छ। शिला बुधबारसम्म राम जन्मभूमिको ट्रस्टलाई जिम्मा लगाउने तयारी छ। कुरा हो विश्वमा अरू सबै धनी छ सुन चाँदी रुपियाँ लिएर, तर हामी चाहिँ आध्यात्मिक क्षेत्रमा नदी नाला यो ढुङ्गा हैन जानकीजीको यो जन्मभूमि भएर हामीहरू यो आध्यात्मिक क्षेत्रको धनी छु। विश्वमा चाहिँ हामीहरूलाई यो कुराको ठुलो गर्व भइरहेको छ। हाम्रो आज देवशिला आएको छ तपाईँको कालीगण्डकीबाट पोखरा हुँदै विभिन्न धार्मिक स्थल हुँदै आज जानकी मन्दिरमा हामी धेरै खुसी छौँ। यो हाम्रो नेपाल र भारतको जो एउटा परम्परादेखि आएको सम्बन्ध सांस्कृतिक धार्मिक, त्यहाँ हाम्रो यहाँ जानकी मन्दिर मानु सीता माताको विवाह अयोध्या नै भएको थियो र यहाँको चिनो स्वरूप यसको प्रतिमाहरू त्यहाँ रामको प्रतिमा सीताको प्रतिमा त्यहाँ अयोध्यामा स्थापित हुन्छ। वर्षौँ वर्ष तपाईँको बस्छ। यो 5औं वर्ष पुरानो तपाईँको देवशिला हो। वासी धेरै उत्साहित छन् कि श्रीरामजीको बाल्यकालको मूर्ति स्थापनाको लागि जुन काली गण्डकीबाट गण्डकी प्रदेश सरकारले शिला जानकी मन्दिरलाई उपलब्ध गराएको छ र जानकी मन्दिरले श्रीराम जन्मभूमि जुन करोडौँ हिन्दू आस्थाको केन्द्र बनेको छ, अहिले विश्वको निगाह त्यो राम जन्मभूमिमाथि छ र त्यसमा बन्ने शिला जुन चाहिँ नेपालबाट जानकी मन्दिरको माध्यमले गइरहेको छ त्यसबाट जनकपुरवासी धेरै नै उत्साहित छ। शिला कालीगण्डकीबाट पोखरा हुँदै विभिन्न धार्मिक स्थलमा पूजा गर्न राखिएको थियो। केही दिन अघि नयाँ बानेश्वर स्थित संसद भवन अगाडि एक युवाले आत्मदाह गरेको घटना सेलाउन नपाउँदै पोखरामा अर्का युवाले पनि आत्मदाहको प्रयास गरेका छन्।
आइतबार पोखरा महानगरपालिका वडा नम्बर 13 स्थित काहु खोलामा कृष्ण बहादुर छेत्रीले बाथरूमभित्र आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका हुन्। उनलाई जोगाउन पुगेकी एक महिला पनि आगोमा जलेर घाइते भएकी छन्। दुवैजनालाई छिमेकीहरूले उद्धार गरेका थिए। उनीहरूको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। ती युवाले आत्मदाह प्रयास गर्नुको कारण भने अहिलेसम्म नखुलेको प्रहरीले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। होटल रेस्टुरेन्टले उपभोक्तासँग उठाउँदै आएको 10% सेवा शुल्क लिन पाउने व्यवस्था खारेज गर्ने सर्वोच्च अदालतको फैसलाप्रति मजदुरले विरोध जनाएका छन्। व्यवस्था खारेज भएसँगै उपभोक्ताले अब होटल रेस्टुरेन्टले मेनुमा लेखिएको बाहेक 10% सेवा शुल्क तिर्न नपर्ने भएको हो। निर्णयबाट उपभोक्तालाई राहत मिल्ने देखिए पनि होटल व्यवसायमा आबद्ध कर्मचारीहरू भने विरोधमा उत्रिएका छन्। एक रिपोर्ट। सर्वोच्च अदालतको संवैधानिक इजलासले होटल रेस्टुरेन्टले लिँदै आएको 10% सेवा शुल्क खारेज गर्ने बुधबारको फैसलाले उक्त क्षेत्रका मजदुरहरू भने असन्तुष्ट बनेका छन्। फैसलाले आम उपभोक्तालाई लाभ मिलेको छ। 2064 सालमा राजनीतिक दलमा आबद्ध मजदुर युनियनहरूले उपभोक्ताले वस्तु तथा सेवाको उपभोग गरे बापत उठेको बिलमा थप 10% जोडेर लिने, जसमा प्राप्त रकम मध्येबाट 60% मजदुरले लिने र बाँकी 40% होटल व्यवसायीले पाउने गरी दबावमा सम्झौता गरेका थिए। होटल व्यवसायी तथा कर्मचारीबाट ती रकम मध्येबाट थप 5% कमिसन राजनीतिको आडमा संगठनको नाममा यी युनियनहरूले लिने गरेको सरकारवालाहरू बताउँछन्। नेपालको संविधान 2072ले आम उपभोक्ताले वस्तु तथा सेवाको उपभोग गरे बापत बराबरको मूल्य मात्र तिर्नुपर्ने भनेर तोकिएको छ। सर्वोच्चको सो फैसला स्वागतयोग्य भएको र उपभोक्ताको हकको संरक्षण भएको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। आम उपभोक्ता एकातिर खुसी छ भने सायद मेरो विचारमा ठगेर खान पल्केकाहरू अथवा चाहिँ कामै नगरिकन उपभोक्ताको खल्तीबाट सेवा शुल्कको नाममा पैसा ठुडेर खान पल्केका केही वर्ग चाहिँ अवश्यम्भावी रूपमै उनीहरू पीडित भएको होलान्। राजनीतिक पार्टीको भातृ सङ्गठनको रूपमा बस्ने अनि उपभोक्तालाई ठग्दै हिँड्ने के राज्यको यही तरिका हो त। त्यही कारणले म के भन्न चाहन्छु भने अहिलेको यो जुन आदेश आएको छ, फैसला आएको छ, सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसला आएको छ, त्यो अत्यन्त स्वागतयोग्य छ र त्यो कार्यान्वयन तहमा अचेतस लागू हुनुपर्दछ। राजनीतिक आडमा उपभोक्तालाई नठग्न उपभोक्ता अधिकार कर्मीहरू सुझाव दिन्छन्। यता होटल व्यवसायमा आबद्ध मजदुर सम्मत संघ संगठनले भने सर्वोच्चको निर्णयले करिब 12 लाख मजदुरको आयमा असर परेको भन्दै विरोध जनाएका छन्। सरकारले तोकेको न्यूनतम पारिश्रमिकले मजदुरको दैनिकी नचल्ने र यसले थप विदेश पलायनको अवस्था सृजना गर्नुपर्ने अवस्था आउन सक्ने होटल व्यवसायी महासंघ दावी गर्छ। यो खाइपाई आएको कुराहरू, श्रमिक पक्ष जुन यो खाइपाई आएका कुराहरू चाहिँ हट्नु हुँदैन, हराउनु हुँदैन र यसलाई हामीले पुनर्बहाली ल्याउनुपर्छ भनेर चाहिँ अब सम्पूर्ण श्रमिकहरू अहिले असन्तुष्ट भएको छन् र उहाँहरू एउटा आन्दोलनको मनस्थितिमा चाहिँ हुनुहुन्छ। यो सर्भिस चार्जको पैसा नपाउँदाखेरि चाहिँ अब सामान्य अब राज्यको न्यूनतम वेतन 15,500 मा एउटा श्रमिकले काम गरेर चाहिँ बस्न सक्ने अवस्था छैन। अब होटल व्यवसायीले सेवा शुल्क लिएमा गैर कानूनी हुनेछ। यद्यपि मजदुर सम्बद्ध संघ संगठनमा राजनीतिक प्रभुत्व हावी भएकाले सर्वोच्चको फैसलाले उपभोक्तालाई लाभ मिल्ने भए पनि यसको दिगो कार्यान्वयनमा सजिलो नहुने जानकारहरू बताउँछन्। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विवेक श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट। ललितपुर सुनचाँदी व्यवसायी संघको नयाँ कार्य समिति चयन भएको छ।
सुनचाँदी व्यवसायी संघको 10औं वार्षिक सभा तथा 4थो अधिवेशनले सुबिन वज्राचार्यको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको हो। नवनिर्वाचित अध्यक्ष वज्राचार्यले सुनचाँदी व्यवसायीले वर्तमान र भविष्यमा आइपर्ने चुनौतीहरू सामना गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। बजारको माग अनुसार सुनको आपूर्ति नभएको अवस्थामा नेपाल हस्तकला महासङ्घ र यस सङ्घबाट त्यहाँ सदस्यले थप सुनको आपूर्तिको व्यवस्था मिलाइने, नेपाल सुनचाँदी रत्न तथा आभूषणसँग कार्यगत एकता गरी त्यहाँबाट पाउने सुनको कोटामा पनि हामीले कार्यगत एकता सँगसँगै सुनको आपूर्ति बढाउने, स्वदेशी कारिगरहरूको अभावमा ठुलो धनराशि विदेशीकोले आवश्यक जनशक्ति तयार गर्न प्रभावकारी र नियमित तालिम कार्यक्रम, रोजगारी प्रवर्धनका लागि स्थानीय निकाय, महानगरपालिका, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, हस्तकला महासङ्घ, ललितपुर उद्योग वाणिज्य सङ्घ जस्ता निकायसँग समन्वय गरी कार्यक्रम अगाडि बढाउने म हजुरहरू सामु चाहिँ विश्वास दिलाउन चाहन्छु। कार्यक्रममा सांसद प्रेम बहादुर महर्जनले सुनचाँदी व्यवसायीहरूका लागि आवश्यक नीति नियम बनाउन आफूले आवश्यक पहल गर्ने प्रतिबद्धता जनाउनु भयो। व्यवसायी महासङ्घको तर्फबाट अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो र हाम्रा निमित्त मुलुकले बनाउनु पर्ने कानुन समेत बनिरहेको छैन। त्यसको मस्यौदा हामीले कानुन मन्त्रालयमा पेश गरिसकेका छौँ, तर त्यसलाई कानुनी रूपमा एउटा मान्यता दिलाउनका निमित्त मैले उहाँहरूसँग सरसल्लाह गरेर कानुन मन्त्रालय मार्फत प्रतिनिधि सभाबाट बन्ने भोलिका दिनमा नीति नियम तथा कानुन बन्ने कुरामा मेरो तर्फबाट सहयोग रहनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। ललितपुर महानगरपालिकाकी उपमेयर मन्जिला साक्यले सुनचाँदी व्यवसायप्रति गर्नुपर्ने दायित्वबाट सरकार पन्छिएको भन्दै यसलाई गम्भीरतापूर्वक नलिए नेपालको अर्थतन्त्र र रोजगारीमा समेत असर पर्ने बताउनुभयो। कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले सुनचाँदी व्यवसायमा देखा परेको समस्या र त्यसप्रति सरकार र सम्बन्धित निकायले चासो नदिएको भन्दै आपत्ति जनाएका थिए। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलले बन्दुक कानुनहरू खुकुलो बनाउने तयारी गरेको छ। इजरायलको मन्त्री परिषदको सुरक्षा समितिले इजरायलीहरूलाई बन्दुक बोक्न सहज हुने नियम लागू गर्ने निर्णय गरेको छ। जेरुसलेममा विगत 2 दिनमा प्यालेस्टाइनीहरूले 2वटा छुट्टा छुट्टै आक्रमण गरेपछि इजरायलीहरूको सुरक्षालाई केन्द्रमा राख्दै उक्त उपायलाई अनुमोदन गरिएको हो। आक्रमणकारीहरूको परिवारका सदस्यहरूलाई आवास र सामाजिक सुरक्षा अधिकारबाट वञ्चित गर्ने कुरा समेत नयाँ उपायहरूमा समावेश रहेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। पूर्ण मन्त्री परिषदले सुरक्षा समितिको निर्णय उपर विचार गर्नेछ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सुरक्षा समितिको बैठक अघि नै बलियो र छिटो जवाफ दिने वाचा गर्नुभएको थियो। इजरायलको सेनाले पनि कब्जा गरेको वेस्ट ब्याङ्कमा सेनाको संख्यालाई सुदृढ गर्ने बताएको छ। बिहिबार कब्जा गरिएको वेस्ट ब्याङ्कको जेनिनमा इजरायली सेनाको आक्रमणको क्रममा प्यालेस्टाइनी लडाकु र सर्वसाधारण गरी 9 जना मारिएका थिए। यो सँगै तनाव थप चुलिएको हो। जेनिनमा भएको हमलाको उत्तर स्वरूप गाजाबाट इजरायलमा रकेट प्रहार भएको थियो भने यसको जवाफ इजरायलले हवाई हमला मार्फत गरेको थियो। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानका 7 केन्द्रीय सदस्यहरूले नेपाली टी20 लिगको दौरानमा स्पट फिक्सिङ जस्तो गम्भीर अपराधका लागि बाटो खोलिदिएको भन्दै कार्य सम्पादन समितिको राजीनामाको माग गरेका छन्। क्यानका केन्द्रीय सदस्यहरू ऋषिराज गौतम, डाउन अन्सारी, सञ्जय राज सिंह, करण महतरा छेत्री, अमितवीर पाण्डे, छुम्बी लामा र धर्मराज गिरीले आइतबार पत्रकार सम्मेलन गरेर कार्य सम्पादन समितिमा रहेका अध्यक्ष चतुर बहादुर चन्द, कार्यवाहक सचिव प्रशान्त मल्ल, कोषाध्यक्ष रोशन सिंह, केन्द्रीय सदस्य दुर्गाराज पाठक र पदक खड्काको राजीनामा माग गरेका हुन्।
रियलाइज गर्नुभएको छ। गल्ती भयो भने त्यहाँ बसेर हुन्छ? खेलकुद परिषदको रिपोर्टमा पनि त्यही आएको छ, सिआइबीले पनि त्यही निकालेको छ। भनिसकेपछि कतै न कतै नेपाल क्रिकेटको नेतृत्व यसमा इन्भल्भमेन्ट छ। जो 73सँगको कन्ट्र्याक्टमै रद्द छ, गलत छ। यदि त्यो कन्ट्र्याक्टमा गलत गरेको छ, आज स्पोर्ट फिक्सिङको कुराहरू सार्वजनिक भएको छ। खेलाडीहरू दुःखका साथ हुनुपर्छ। उदयमान खेलाडी आज हत्कडीमा कस्टडीको सिआइबीको हत्कडी लगाएको छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण कुराहरू हामीले यहाँलाई आज अवगत गरायौँ र नेपाल क्रिकेटसँग कुनै पनि हिसाबमा सस्पेन्सन हुँदैन। नेपाल क्रिकेटसँग सस्पेन्सन हुँदा बचाउनु लागि नेतृत्वले गलत भएका मान्छेले राजीनामा दिएर नेपाल क्रिकेटलाई अगाडि बढाउनुपर्छ। हामी क्यानलाई सस्पेन्ड गराउने पक्षमा छैनौँ। नेपाल क्रिकेट सङ्घभित्र भएका अनियमितता, स्वेच्छाचारिता, दादागिरी हट्नुपर्छ र क्रिकेटको विकासको लागि यो संस्था गठन गरिएको हो। ऐन विधान अनुसार संस्था चल्नुपर्छ। कसैको लडमा, कसैको बेनिफिटको लागि यो संस्था चल्न हुँदैन भने त्यहाँ लड्यौँ। त यस्ता मान्छेलाई, यस्ता सङ्घमा बस्ने मान्छेलाई कारवाही हुँदैन। सरकारले चाहिँ गर्नैपर्छ, निर्माण गर्नैपर्छ, कारवाही गर्नैपर्छ र आउने यदि सरकारले कारवाही गर्दैन भने आउने मान्छेलाई सचेत गराउन कार्य गर्नुपर्छ। यदि गरेन भने भोलि त्यो ठाउँमा कोही पनि गएपछि के गर्दो रहेछ सरकारले, हामीले त जे गरे पनि हुन्छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयमा भएको टी20 लीग प्रतियोगितामा क्यानसँग सम्झौता गरेको रणनीतिक र व्यावसायिक साझेदार कम्पनी 73 स्पोर्टकै प्रमुख स्पट फिक्सिङमा संलग्न हुनु दुःखद रहेको भन्दै कार्य सम्पादन समिति दोषी रहेको आरोप लगाएका छन्। उनीहरूले नेतृत्वलाई बारम्बार सचेत गराउँदा समेत अटेरी गरेको आरोप लगाए। पुस 9 गतेबाट 27 गतेसम्म भएको प्रतियोगितामा खेलाडीले पारिश्रमिक नपाएको र फिक्सिङका लागि अप्रोच आएको सहभागी खेलाडीले नै बताएका थिए। खेलाडीको सो अभिव्यक्तिपछि लिगमा विवाद बाहिरिएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले नेपाल लिगमा स्पट फिक्सिङ भएको निष्कर्ष निकालेको थियो। प्रारम्भिक अनुसन्धानपछि सिआइबीले पूर्व राष्ट्रिय खेलाडी महबुब आलम र राष्ट्रिय टोलीका सदस्य आदिल अन्सारीलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज माघ 16 गते शहीद दिवस। देश र जनताको हित र अधिकारका लागि जीवन त्याग गर्ने शहीदप्रति सम्मान गर्दै देशैभर मनाइँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले लिए नागरिकता। पार्टीले बनायो पुनः सभापति। गृहमन्त्री आफ्नै पार्टीले पाउनुपर्ने रासोपाको अडान। सत्ता समीकरणमा फेरबदल ल्याउन लामिछानेको नागरिकता प्रकरणमा मुद्दा हालिएको एमाले महासचिव पोखरेलको दावी। अदालतले देखाएको सक्रियतामा प्रश्न। विशेष अस्पतालहरूको निर्माण उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री प्रचण्डको आश्वासन। नर्सहरूलाई न्यूनतम पारिश्रमिक नदिने स्वास्थ्य संस्थालाई कारबाही गर्ने मन्त्री गिरीको चेतावनी। डोजर आतंक फैलाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर शाह विरुद्ध प्रदर्शन। जनताको प्रतिनिधि भएर जनतालाई नै दुःख दिएको आरोप। इजरायल आफ्ना नागरिकहरूलाई बन्दुक बोक्न सहज हुने नियम बनाउँदै आक्रमणकारीको परिवारका सदस्यहरूलाई सामाजिक सुरक्षा अधिकारबाट वञ्चित गर्ने तयारी। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।